subscribe and press the bell icon to never miss any update. माता सविताई हैप्पी बर्थडे छुट्टी वहाँ को आयु एकदम 100 वर्ष होस् एकदम उज्यालो तारा जस्तो चम्किआउनुस् हाम्रो शुभकामना छ एकैछिनमा हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड माधव कुमार नेपाल आउँदै हुनुहुन्छ तपाईँहरू वेटमा बस्नु मलाई भर्खर बानेश्वरबाटै फोन गर्नु हेलो होस् राम्रो होस् बस विभागमा धेरै नउत्रिनु फोहोरै बोल्नु धेरै मन जित्नु स्वास्थ्य राम्रो होस् स्वास्थ्य राम्रो होस् प्रगति होस् सबैले राम्रो गरौँ तर एउटा कुरा धेरै अवसर पाल्ने काम मिडियासँग कम बोल्नु छोड्दैन अनि गणतन्त्रको पक्षमा अभिभावक गणतन्त्रको पक्षमा विश्वास गर्नुहुन्छ गरिब जनताको पक्षमा लाग्नु गरिब जनताको पक्षमै छु यो जग्गाको किनेको छ कहिले त्रिपन्न सालमा बनाएको अनि यो स्कुल भनेको Your presence here certainly makes us feel good. First time in Oh, well, please come. Make sure there's many more times. Mataji, Jai Guru Dev. Mataji. Jai Guru Dev. Nice to have you here too. Your presence here makes us feel good. Yes. So we like to sing a song for you. Yeah. Is that all right? First of all, I would like to welcome Swami Parameshananda Maharaj. Yes. Good. For your very kind wish to see and to take Nepal as one of the sacred place yes. and one of the place to do something for the mankind yes. of this country. Yes. The country of Pashupatinath. Well, I like Nepal's place of I like Nepal so very much because I came in the first time and when I saw the people, Honorable Maharaj, he started some work here, some humanitarian work. And we want to continue this. And sorry, Yadav here, our principal, he's an able person, and our Swamiji was in charge of the ashram. So, Maharaj, as you know, yes, that Nepal is known in the world, yes, as an origin of two religions. One is Hinduism, the other is Buddhism. Oh, very close. So both religions are very close to each other. They don't negate each other. No. Rather, in Nepal, you will find. All those Buddhist people, they worship Hindu God and goddesses as well. And the same is true about the Hindu devotees. They also really have their devotion to the ideas of Lord Buddha. Oh, very much. Thank you. Thank you very much. Well, we like to hear from the mother. Give us your blessings, whatever you like to see. At this point in time. Yes, Nepali. Yeah, Nepali. Please. Namaste, Sampurna.
पत्रकारहरूलाई पनि र विशेष गरेर पूर्व प्रधानमन्त्री वरिष्ठ नेता माधवकुमार नेपाल र अर्को नेता हुनुहुन्छ कम्युनिस्ट पुण्य गौतम, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। विशेष अतिथि चाहिँ माधवकुमार नेपाललाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै मान्छेहरूको आँखामा हुन्छ माताजीले जति बेरै नेताको कुरा गरिरहँदाखेरि माताजी पनि कुनै पार्टीमा हो कि भन्ने तपाईँहरूको हुन्छ, तर किनभने म चाहिँ सबैलाई अलि माया गर्नु नै परे, अलि धेरै चाहिँ नेकपामा निकट त भन्न सक्दिनँ, कुनै पार्टीमा छैन, तर म आजभन्दा 8-10 वर्ष अगाडिदेखि नै माधव कुमार नेपाल वरिष्ठ नेता उहाँले गरेको काम कार्य, उहाँको व्यवहार, उहाँको बोलीचाली हरेक कुराहरू मैले चाहिँ सम्मान गर्छु। म अलौकिक शक्तिबाट भविष्यवाणी गरे तापनि उहाँले मलाई पनि सम्मान गर्नुहुन्छ, इज्जत राख्नुहुन्छ र सबै कुरा सबै धर्मलाई उहाँले सम्मान रूपमा लिनुहुन्छ र उहाँसँगको कुरा उहाँ नेतालाई म होइन विश्वमै हेर्ने हो भने माधव कुमार नेपाललाई चाहिँ मैले एउटा कम्युनिस्ट नेताको रूपमा पनि एउटा राम्रो नेताको रूपमा हेरेको छु, यो कुरा म भन्न चाहन्छु। र कतिपय पत्रकारहरूले माताजीकोमा कम्युनिस्ट नेता आउनुभयो भन्दाखेरि नकारात्मक सोच्नुहुन्छ कि त्यस्तो सोच्नु पर्दैन, कति कुरा त रिलेसन पनि पर्छ, कजन पनि पर्न सक्छ, आफ्नो आत्मीयताको पनि सम्बन्ध हुनसक्छ, तर म एउटा हिन्दू धर्मको वकालत गरिराख्दाखेरि कम्युनिस्ट नेता पनि लिएर आउनुभयो भन्नुहुन्छ होला तपाईँहरूले, तर त्यस्तो बिल्कुल होइन, मेरो त भविष्यवाणी मात्रै गर्ने हो। उहाँ दुइटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्नुहुन्छ भनेर भविष्यवाणी पनि गरेको थिए र उहाँले केही समय अगाडि उहाँले जित्ने भविष्यवाणी हरेक चुनावको बेला उहाँलाई नै जानकारी दिने गर्थे र 2071 सालमा पनि मैले चितवनमा थिएँ, म उहाँलाई टेलिफोन गरेँ, संविधान आउँदैन, केही गाह्रो हुन्छ, केही तोडफोड हुन्छ भनेर उहाँ यहीँ हुनुहुन्छ, उहाँले यो पनि कुरा उहाँलाई थाहा छ भने 72 सालको रक्तपातको कुरा पनि उहाँलाई 10 गते 72 साल उहाँलाई मैले भेटेर स्वयं भनेको थिएँ, भूकम्प जाने त भने होइन रक्तपात हुन्छ, धेरै जनताहरूको जनधनको क्षति हुन्छ भनेर भनेको थिएँ भने अन्य प्रधानमन्त्री अन्य जो जो जे जे हुँदै हुनुहुन्छ उहाँलाई नै जानकारी दिने गरेको छु, तर म माधव कुमार नेपाल निकटै छु भन्नुपर्छ, हुन त मेरो बुवा पनि उहाँकै पक्षमा हुनुहुन्छ एमालेकै उसमा, तर माताजी भनिसकेपछि पार्टीको कुरा गर्न मिल्दैन, उहाँले अघि नै भनिसक्नुभयो म अलिकति माता भन्दाखेरि हिन्दू धर्ममा आस्था गर्ने बच्चादेखि नै हिन्दुत्वलाई सम्मान गर्ने मान्छे परे, त्यस कारणले गर्दाखेरि आफ्नो हिन्दुत्व र आफ्नो धर्मलाई बचाउनुपर्छ भन्ने हिसाबमा पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई माधव कुमार नेपाल, जसरी उहाँलाई होली वाइन भनेर धेरै जनताहरूले आरोप लाउनु भयो, तर मैले त्यो आरोप चाहिँ त्यस्तो सर्लकै मैले सपोर्ट गर्दिनँ, किनभने उहाँसँगको व्यक्तिगत कुरामा पनि उहाँले बोल्ने कुरा जनताहरूले जे चाहन्छन् त्यो कुरा हो, हामीले चाहने भन्दा पनि भन्नुभएको थियो, हुन त जनताहरूले चुनाव भोट दिएरै उहाँहरूले जित्नु भएको हो, जनताकै मतबाटै हो, त्यस कारणले गर्दाखेरि म चाहिँ उहाँलाई एकदमै धेरै मान्दछु र फेरि पनि उहाँ एकचोटि प्रधानमन्त्री हुनुहुन्छ भन्ने भविष्यवाणी मैले गरेको छु र उहाँ प्रधानमन्त्री भएमा धेरै राम्रो हुन्छ, उहाँले हरेक धर्मलाई सम्मानको रूपमा राख्नुभएको छ, उहाँले नेपालमै 5 धाम हुनुपर्छ पनि भन्नुभएको छ, नेपाल विदेशी तीर्थयात्रीहरू विदेशीहरू करोडौँ हिन्दू र बुद्धिस्टहरू नेपालमा आएर आफ्नो इज्जत राखुन्, नेपालमा चाहिँ नाम चाहिँ 5 धाम छ भनेर चाहिँ आफ्नो हाम्रो नेपालको नाम राख्न पाऊँ भनेर पनि उहाँले भन्नुभएको छ, तर यो धर्म यस्तो हिन्दू धर्मले यस्तो काम गर्छ भनेर उहाँले कहिल्यै बोल्नु भएन, मसँग चाहिँ बोल्नु भएको छैन, अब अन्यले त के सोच्नुहुन्छ थाहा भएन, उहाँ वरिष्ठ नेताको रूपमा हुनुहुन्छ, उहाँले कसैलाई पनि विरोध गर्नुहुन्न, उहाँ एकदमै एउटा नेताको रूपमा म अति नै धेरै त्यो सम्मान लिन्छु कि उहाँको म बयानै गर्न सक्दिनँ, मैले बारम्बार माधव कुमार नेपालको बारेमा नाम लिइराख्दाखेरि कतिपयले त के भन्नुभयो नेकपाबाट चलेको रहेछ पनि भन्नुभयो भने म कहिलेकाहीँ राजाको कुरा गर्छु, कहिलेकाहीँ हिमानी सरकारको कुरा गर्छु, कहिलेकाहीँ काङ्ग्रेसको पनि कुरा गर्छु, कहिलेकाहीँ राप्रपाको कुरा गर्छु भने अलि धेरै नेकपाकै कुरा गरेको छु, किनभने म नेकपामा निकट भनेर भन्न मिलेन, मेरो बुवा पनि सानो सानो नेता नै हो, तर म माधव कुमार नेपाललाई सम्मानको साथ धेरै नै मान्छु, उहाँले गरेको कार्यप्रति उहाँ कसैको आरिस पनि गर्नुहुन्न, उहाँ जे छ त्यही खान चाहने नेता हुनुहुन्छ, हुन त कुन चाहिँ नेताले के पो गर्नुभएको छ र, तर माधव कुमार नेपालको कामप्रति मेरो एकदमै यो मेरो आज बर्थडेको दिन म 32 वर्ष राख्दैछु, मेरो बर्थडेमा उहाँ आइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले सम्झिने
बाँचुन्जेलै सम्झिने होइन, मरेपछि नै सम्झिने माधव कुमार नेपालै हुनुहुन्छ। किनभने अन्य नेता जस्तो उहाँले कहिले पनि माताजी नभेट्ने, इन्क्वायर गर्ने, मेरो कुरालाई चाहिँ अस्वीकार गर्ने कहिल्यै पनि गर्नु भएन। उहाँले हरेक पटकमा उहाँलाई नै देशको बारेमा जानकारी दिने गर्छु र भूकम्प जानुभन्दा अगाडि माताले किन बोलिनँ, माता भए बोल्थ्यो नि, माधव कुमार नेपाललाई बोलेको थिएँ मैले, शेरबहादुर देवाललाई बोलेको थिएँ, धेरै नेताहरूलाई बोलेको थिएँ, कमला पन्थलाई बोलेको थिएँ, विशेष गरेर त पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई नै बोलेको थिएँ। त्यसले गर्दा धेरै नेताहरूसँग पनि बोलेको थिएँ मैले, भूकम्प होइन रक्तपात, रगतको खोलो बग्दैछ। हुन त अब पनि त्यस्तो हुँदैछ, केही देशमा ठुलो अनिष्ट हुनेवाला छ, यो हेर्दै जानुहोला। नेता यहीँ हुनुहुन्छ, वरिष्ठ नेता, पत्रकारसँग त डराउनै पर्छ, घुमाइ फिराइ विभिन्न क्वेसनहरू गरिदिनुहुन्छ, स्टाटसहरू कमेन्टहरू राखिदिनुहुन्छ, यसो नगरिदिनु होला। हुन त देश बिगार्ने नेताभन्दा पनि पत्रकारको पनि मैले बिगबिगी देखेको छु, कतिपय एउटा बोल्नु अर्को टाइटल बनाइदिने, त्यस्तो होइन नि त, अर्काको चरित्र हत्या गर्नु मिल्दैन। पत्रकारहरूलाई भन्छु, यहाँ आउने पत्रकार त बिचारा मेरा भक्त पनि हुनुहुन्छ, खासै धेरै त्यति साह्रो बनाउनु त भएको छैन, जसले बनाउन खोज्नुहुन्छ, बिगार्न खोज्नुहुन्छ, अर्काको चरित्र हत्या गर्न खोज्नुहुन्छ, उहाँहरूमाथि मेरो घोर विरोध छ। किनभने नेपालका नेताहरूले देश बिगारे भन्नुहुन्छ, तर जनताहरूले पनि त म अलिकति मनस्थिति पोजिटिभ बनाउनु पर्यो नि त। छाडा बोल्ने नेताले त बोल्नु भएको छैन, मन परी त कमेन्ट नेताले, कुनै पनि नेताले गर्नुभएको छैन। त्यसले गर्दा सबैलाई सम्मान गर्नुपर्दछ र म पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कार्य सफलताको शुभकामना दिन चाहन्छु र उहाँलाई फेरि पनि प्रधानमन्त्री हुनुहुन्छ भन्ने आशा गर्दै नेपालमा उहाँलाई म यही बिन्ती बिसाउँछु, अलिकति बिन्ती बिसाउँछु, रिसाए पनि रिसाउनुहुन्छ तर रिसाउनुहुन्न, कहिले पनि हिन्दू धर्म हुनुपर्छ भन्ने मेरो चाहना हो। सारा जनताहरू दुखी भएर रोएका छन्, उहाँले पनि एक शब्द बोलिदिनुपर्छ भनौँ भने अलि मिल्दैन, तर त्यो चिज पनि आउँछ, फर्किन्छ हिन्दू राष्ट्र भन्न चाहन्छु। हस् त, धन्यवाद। अब एउटा कुरा मैले बताउनु पर्यो तपाईँहरूलाई, यो अनावश्यक झुठो प्रचार जुन गरिरहेछ होली वाइनको बारेमा, यो माधव नेपाल जिन्दगीमा कहिले पनि एक थोपा पनि रक्सी खाएको छैन। अब बच्चादेखि मेरो बुवाको संस्कार त्यही हो, हाम्रो म त अझै भन्नु भन्ने हो भने एसएलसी पढुन्जेलसम्म म शाकाहारी मान्छे पनि हो र हाम्रो परिवार एउटा असाध्यै सात्विक नेचरको, धार्मिक नेचरको, बडो परोपकारी नेचरको त्यो परिवारको संस्कारबाट म हुर्केको हुँ। केही विरोधीहरूले जथाभावी जुन प्रचार गरेका छन् त्यसमा कुनै सत्यता छैन र हाम्रो देशको गौरव भनेको आफ्नो इतिहास हो, हाम्रो देशको आफ्नो सभ्यता हो र यो सभ्यतामा ख्याल के गर्नुपर्छ भने हिन्दू धर्मले नै यहाँ नेपालमा सबभन्दा पहिले आविष्कार हुने, यहाँ ओरिजिन हुने यही नेपाल राष्ट्र हो। यही नेपालकै धरतीमा तपाईँलाई थाहा छ वेद व्यासको जन्म भएको हो, वेदको सृजना भएको हो। त्यस हुनाले संसारभरिका हिन्दू धर्मावलम्बीहरूलाई नेपालमा आकर्षित गर्नका लागि हामीले धार्मिक पर्यटनलाई वृद्धि गर्नका लागि यो हिन्दू धर्मको पवित्र स्थल पशुपति र मुक्तिनाथको थलो यो, यस ठाउँलाई प्रबन्धन गर्नुपर्छ भन्ने पक्षमा र लुम्बिनी बुद्ध र कपिल वस्तु, यो नेपालमा बुद्धको जन्म भएको हुनाले संसारका झन्डै 1 अरब बुद्ध धर्मावलम्बीहरूलाई पनि नेपालमा आकर्षित गर्न सकिन्छ भन्ने मान्यता बोक्ने भएको हुनाले अरू कुराहरूको भ्रममा नपर्नका लागि मेरो हार्दिक आग्रह छ र मेरो पटक पटकको भनाइ के छ भने यही प्रवर्तन पर्यटन गर्नका लागि पनि हामीले एउटा यस्तो धाम बनाउनुपर्छ जहाँ मेचीदेखि महाकालीसम्म हिन्दू धर्मका जति पनि देवताहरू छन्, चाहे ती शिवका विभिन्न स्वरूप होस्, चाहे कालीका विभिन्न स्वरूप होस्, चाहे विभिन्न देवी देवताहरूका आफ्ना थलाहरू हुन्, ती सबैको प्रतिमूर्तिहरू रेप्लिका ताजदमालाई रेप्लिका हामीले एउटा ठाउँमा बनाउन सक्ने हो भने सबै बाहिरबाट आउने यात्रुहरू त्यो हेर्नेछन्, प्रभावित हुनेछन्, नेपालमा उनीहरूको बसाइ लामो हुनेछ, यो काम गरौँ भन्ने कुराको मेरो प्रस्ताव हो र म त्यसमा लागि परेको छु। यति भनेर यहाँ म खास हाम्रो स्वामीजीलाई धेरै धेरै स्वागत गर्दै आई लाइक टु वेलकम यु हियर इन आवर सेक्रेड ल्यान्ड नेपाल, थ्याङ्क यू भेरी मच र ह्याप्पी बर्थडे टु यु। थ्याङ्क यू।
Well, we like to welcome our minister here and our very holy ex-prime minister and our very holy Mataji and all the people who have visited our ashram the first time. And this is a very huge ashram. It's all over the world. This is just one of the branches, and we are like 500 Swamijis and Brahmacharis and millions of disciples all over the world. We're at quarters in Kolkata, India, as Bharat Seva Ashram Sangh, and Canada Seva Ashram Sangh, America Seva Ashram Sangh, Guyana Seva Ashram Sangh, Trinidad Seva Ashram Sangh. Sammananiya Purva Pradhan Mantri, Nepali Rajniti Ka Atyanta Sammanit Rajneta, Sadagira Mahan Neta, Sammananiya Comrade Madhav Kumar Nepal Ji, Mata Savita Ji, the spiritual Guru Ji. पहिला त म उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु पुण्यगोत्रको तर्फबाट उहाँलाई हार्दिक शुभकामना सम्माननीय कमरेड माधव कुमार नेपालज्यूले बडो अमृत बाणी यहाँ प्रवाह गरिसक्नु भएको छ मैले आफूले अनुभव गरेको नेपालका नेताहरूमध्ये कमरेड पुष्पलाल जनता कमरेड मदन भण्डारी पछि सायद नेपालको राजनीतिमा हुन त बिपी कोइरालाको पनि आफ्नो स्थान छ नेपाली काङ्ग्रेस तर्फबाट गणेश मानजी किशोरजी भने जस्तै समकालीन नेपाली राजनीतिको अत्यन्तै सम्मानित महान नेता हुनुहुन्छ कमरेड माधव कुमार नेपालज्यू उहाँ अत्यन्तै मनमोहन अधिकारीज्यू पनि अत्यन्तै सम्मानित आदरणीय नेता हुनुहुन्थ्यो र हामीले अहिले आधुनिक इतिहासमै हेर्दा पछिल्लो समय हेर्दा कमरेड माधव नेपालज्यू भनेको अत्यन्तै सादगी काहीँ उहाँलाई कहिले पनि दाग लागेन भ्रष्टाचारको पनि लागेन सदाचारी नेताको रूपमा उहाँ चिनिनुहुन्छ मानिनुहुन्छ तर हाम्रो विडम्बना कहिलेकाहीँ मिडियाले अनावश्यक प्रोपोगान्डा गर्छ कागले कान लयो भने जस्तो मान्छेहरू त्यसको पछाडि दौडिएको देख्छौँ सम्माननीय कमरेडले भनिहाल्नुभयो आजसम्म झाड बक्सी चुरोट बिँडी खैनी सुपारी पान गाजा भाङ केही अझसम्म उहाँले छुनु पनि भएको छैन हेर्नु पनि भएको छैन बडो सात्विक भोजनमा विश्वास गर्नुहुन्छ चरित्रवान हुनुहुन्छ निष्ठावान हुनुहुन्छ विपक्षीहरूले पनि सम्माननीय कमरेडलाई त्यो कुरामा आदर गर्नुहुन्छ र यो देशको एउटा भिजनरी एउटा प्रखर तेज दरार नेता हुनुहुन्छ र 51 सालमा जनता कमरेड मदन भण्डारीको अवसान पछि पार्टीलाई त्यो स्थानमा पुर्याउने 15 वर्ष महासचिव पार्टीको कार्यकारी प्रमुख हुँदा पनि अत्यन्तै उत्साहजनक ढङ्गले अत्यन्तै सभ्य भव्य तरिकाले पार्टीलाई नयाँ उचाइमा पुर्याउने प्रमुख श्रेय उहाँलाई जान्छ र यो मेसोमा हामी सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू राजनेता केपी शर्मा ओलीज्यूको पनि स्वास्थ्य लाभको कामना गरौँ र त्यसपछि म तपाईँहरू सबै यहाँ आइदिनु भएको छ एकदमै यसलाई कुनै कन्ट्रोभर्सीमा नपारिकन डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्नुहुने मार्क्सवादी आदरणीय सम्माननीय कमरेड जो हाम्रो परम्परा संस्कार संस्कृतिलाई पनि सम्मान गर्नुहुन्छ र यो भ्रमलाई आज तपाईँहरू मार्फत छिरौँ कि नेपाल राष्ट्रको समृद्धि विकास र यहाँको परम्परागत संस्कारका सकारात्मक पक्षलाई उचाइमा पुर्याउन सम्माननीय कमरेड माधव कुमार नेपालज्यूको महान योगदान थियो छ र रहनेछ र म सम्माननीय कमरेड माधव कुमार नेपालज्यूको पनि दीर्घायु सुस्वास्थ्य र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु माताज्यूको पनि स्वामीज्यूको पनि र सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु हस्त नमस्कार आज हामीहरूको समक्ष सम्माननीय पूर्व प्रधानमन्त्री पावरफुल
पूर्व प्रधानमंत्री जी माधव कुमार नेपाल जी हुनुहुन्छ आज माताजी को सविता सरू माताजी हुनुहुन्छ वहाँ को शुभ जन्मदिन में हरेक वर्ष वहाँ ले आज यो बच्चाहरुलाई तपाईहरुले भोजन गराउनु भएको मिठो भोजन वहाँहरुको सुस्वास्थ्य दीर्घायु माताजी को सुस्वास्थ्य जैसे बिदा गर्नुहुन्छ है एकदम सुस्वास्थ्य दीर्घायु वहाँ परिवार को सुख शांति समृद्धि आध्यात्मिक उन्नति भौतिक उन्नति वहाँहरुले लिएको लक्ष्य उद्देश्य प्राप्ति का लागि भगवान पशुपतिनाथ ने समझे गुरु महाराज को समक्ष जो गुरु महाराज हम साक्षात भगवान शिव को अवतार ऑल ओवर द वर्ल्ड वहाँ को आश्रम यह बच्चा सेवा करूक तीन पटक आज्ञा चक्र में ध्यान दीदे ओंकार महामृत्युंजय मंत्र गायत्री मंत्र र शांति पाठ ले तन मन वचन ले प्रार्थना करने भेती मानेह गायत्री मंत्र पढ़ाईदेन हम गुरु महाराज मैं गुरु महाराज मन पे एटा मत कारण से वहाँ सबले गायत्री मंत्र पढ़ना लगने या बाल बालिका सब पढ़ना पाने पर्च सब को अधिकार हो मंत्र पढ़ने यो जात त्यो जात भन्ने हुने हुँदैन सबैजना आज्ञा चक्र में ध्यान दिदै प्रार्थना गर्ने इष्ट